राष्ट्रपति रामचन्द्र पौडेल बिरामी उपचारका लागि भारतको दिल्ली लगियो। अमेरिकाको नर्थ क्यारोलाइनामा मनाइयो 7औं नेपाल दिवस। यमनमा मच्चिएको भागदौडमा दर्जनौंको मृत्यु र एसीसी प्रिमियर कप काठमाडौँमा सुरु, नेपालको विजयी सुरुवात। नमस्कार, न्युज नेपालीमा स्वागत छ। म अनन्त नेपाल। विदेशमा बसोबास गर्ने नेपालीका लागि हप्ताभरिको समाचार सङ्कलन गरेर अमेरिकाको नर्थ क्यारोलाइनाबाट हामी आएका छौँ। आउनुहोस् सुरु गरौँ यो साताका समाचार। राष्ट्रपति रामचन्द्र पौडेललाई उपचारका लागि भारतको नयाँ दिल्ली लगिएको छ। श्री एयरको एयर एम्बुलेन्सबाट राष्ट्रपति पौडेललाई नयाँ दिल्ली पुर्याइएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। भारतमा राष्ट्रपतिको उपचार सुरु भइसकेको उनका कार्यालयका प्रवक्ता सागर आचार्यले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। राष्ट्रपति कार्यालयले नेपालको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल र भारतको एम्स अस्पतालका चिकित्सकहरूको बीचमा परामर्श हुँदा थप अनुसन्धान र उपचारको लागि भारत नै लैजान उपयुक्त हुने राय आएपछि भारत लगिएको जनाएको छ। पौडेललाई उपचारका लागि मङ्गलबार साँझ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको थियो। उनलाई थप उपचारको लागि नयाँ दिल्लीको अल इन्डिया इन्स्टिट्युट अफ मेडिकल साइन्सेस एम्समा लगिएको हो। पौडेललाई छाती र कोखामा समस्या देखिएको समाचारहरूमा उल्लेख छ। दिल्लीमा रहेको नेपाली राजदूतावासले पौडेलको स्वास्थ्यमा सुधार भएको जनाएको छ। एउटा विज्ञप्ति निकालेर दूतावासले त्यहाँ भएका चिकित्सकहरूलाई उद्धृत गर्दै स्वास्थ्य सुधारोन्मुख भएको जनाएको छ। यसअघि गत चैत 18 गते पेटमा समस्या देखिएपछि पौडेलको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल काठमाडौँमा उपचार गरिएको थियो। इन्दु ग्रोसरी नेपाली र इन्डियन सामान पाउने नर्थ क्यारोलिनाको हाम्रो ग्रोसरी, जहाँ पाइन्छन् तपाईले खोजेको र नेपालमा पाइने सामानहरू, खाद्यान्न, मसला, फलफुल र तरकारीको कम्प्लिट कलेक्सन। सबै नेपाली जाने ग्रोसरी हाम्रो ग्रोसरी इन्दु ग्रोसरी। चाडपर्व, साथीभाइको जमघट र नेपाली भान्साको कम्प्लिट सप्लाई। इन्दु ग्रोसरी, नर्थ क्यारोलिना एट ग्रिन्सबोरो। वैशाख 10 गते चितवन, बारा र तनहुँमा हुने उपनिर्वाचनको मौन अवधि अब सुरु भएको छ। आक्रामक प्रचार र आकर्षक एजेन्डासहित उपनिर्वाचनको मैदानमा होमिएका उम्मेद्वार मध्ये कसका मुद्दालाई मतदाताले अनुमोदन गर्ने हुन् यो थाहा पाउन अब केही दिन मात्रै कुरै पुग्छ। अब यता नर्थ क्यारोलाइनाबाट एउटा खबर। गत शनिबार 15 अप्रिलमा अमेरिकाको नर्थ क्यारोलाइना राज्यको टाउन अफ मोरिसभिलमा 7औं नेपाल डे भव्यताका साथ सम्पन्न भएको छ। नेपाल सेन्टर अफ नर्थ क्यारोलाइना NCNCले आयोजना गरेको यो दिवसमा मोरिसभिलका मेयर TJ काउली तथा नर्थ क्यारोलाइना राज्यका एसियाली मुल्की संसद सदस्य मारिया सर्वनियाले संयुक्त रूपमा उद्घाटन गरेका थिए। करिब 1200 जना सहभागीहरूको उत्साहजनक उपस्थिति रहेको यो कार्यक्रमको सुरुवात पञ्चकन्या र कुमारी सहितको झाँकी एवं विभिन्न नेपाली परम्परागत वेशभूषामा सजिएका सहभागीहरूको परेड मार्फत भएको थियो। स्थानीय मोरिसभिल स्थित चर्च स्ट्रिट पार्कमा आयोजित यो कार्यक्रममा विविध नेपाली परिकारका स्टलहरूका साथसाथै स्थानीय व्यवसायी र विभिन्न गैर सरकारी संस्थाहरूको स्टल समावेश थियो। नमस्ते, म चाहिँ कृति मैनाली। सो आई एम अ फ्यासन डिजाइनर, जस्ट डुइङ एज अ पार्ट टाइम। अहिले चाहिँ म चाहिँ एथनिक वेयर्सहरू बढी बनाउँछु, प्लस ढाकासको रेडिमेड वेयरहरू बनाउँछु। मेरो मोस्टली डिजाइन्सहरू चाहिँ ब्राइडल्सहरू, अलिकति लग्जरी फेसनलाई लिएर हाई क्वालिटी फेब्रिक युज गरेर फुल एम्ब्रोइडरी ह्यान्डवर्क गरेर बनाउने गरिन्छ। मोस्ट अफ द मेरो प्रडक्ट्सहरू नेपालबाटै आउँछ। मेरो प्रोडक्सन हाउस, म्यानुफ्याक्चरर्सहरू सबै उहाँ हुनुहुन्छ। सो हामीले चाहिँ नेपालबाट हामीले डिजाइन गरेर नेपालबाट बनाएर यहाँ लिएर आउँछौँ। सो जस्ट प्रमोटिङ एभ्रिथिङ नाउ एन्ड होपिङ फर टु डु बेस्ट। नेपाली नयाँ वर्ष 2080 को अवसर पारेर आयोजित यो कार्यक्रममा नेपाली मूलका विद्यार्थी स्वागत अधिकारीलाई $1500 राशिको सुजन परिता छात्रवृत्ति प्रदान गरिएको थियो। यो कार्यक्रममा नेवारी बौद्ध समुदायको परम्परागत चर्या नृत्य सँगसँगै विभिन्न जात जातिको प्रतिनिधित्व गर्ने विविध सांस्कृतिक प्रस्तुतिहरू पनि प्रस्तुत गरिएका थिए। नेपाल न्यू इयर को डे परेको दिनमा अप्रिल मन्थ चाहिँ अटिजम अवेरनेसको मन्थ पनि भएको हुनाले अटिजम अवेरनेस स्प्रेड गर्नलाई नेपाली कम्युनिटीमा सानो फुडको स्टल राखेका छौँ। यसमा चाहिँ
नेपाली नेवारी खाजा छ र अनि यसको सबै प्रफिट चाहिँ हामीले अटिजम सोसाइटी यहाँ लोकल एउटा च्याप्टर छ त्यो च्याप्टरलाई डोनेट गर्नलाई सबै प्रफिट हामीले डोनेट गर्ने विचार गरेका छौँ। कार्यक्रममा विशेष अतिथिका रूपमा स्टेट सेक्रेटरी एलेन मार्शल, वेक काउन्टीका कमिश्नर शेरिल स्टर्लिन्स, टाउन अफ मोरिसभिलका पूर्व मेयर मार्क स्टलमन, उपमेयर ली जोन्सन, काउन्सिलम्यान द्वय स्टिभ राव तथा सतीश गरिमेला लगायतका सरकारी प्रतिनिधिहरूको उपस्थिति थियो। एनसीएनसीका अध्यक्ष आरपी पौडेलको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा एनआरएनए आइसिसीका महासचिव डाक्टर केशव पौडेल, नेपालका पूर्व सांसद ऋषिकेश तिवारी लगायत स्थानीय सङ्घ संस्थाका पदाधिकारीहरूको उपस्थिति थियो। कार्यक्रममा आगन्तुक वक्ताहरूले नयाँ वर्षको शुभकामना दिँदै कार्यक्रम आयोजना गरेकोमा एनसीएनसीलाई धन्यवाद दिएका थिए। नर्थ क्यारोलाइनावासी नेपालीहरूको अपार उपस्थितिले 7औं नेपाल डेलाई भव्य रूपमा सम्पन्न गर्न सफल भएको एउटा विज्ञप्ति निकालेर एनसीएनसीले जनाएको छ। विज्ञप्तिमा भनिएको छ, नेपाल दिवसको यो उपस्थितिले हामीलाई आगामी दिनहरूमा हाम्रा कार्यक्रमहरूलाई अझै सशक्त र प्रभावकारी बनाउने प्रेरणा मिलेको छ। एनसीएनसीका महासचिव डाक्टर विकास साक्यले विगतका नेपाल डेमा भन्दा यसपालि बढी गुणस्तरीय र व्यवस्थित कार्यक्रम पस्किन सकेकोमा आफू गौरवान्वित भएको बताएका छन्। नर्थ क्यारोलाइनामा नेपाली समुदायले गएको सन् 2017 देखि मनाउँदै आएको नेपाल डे परेड कार्यक्रमलाई स्थानीय मोरिसभिल टाउन र वेक काउन्टीले अप्रिल महिनाको तेस्रो शनिबारका दिन नेपाल डेको रूपमा मान्यता दिँदै आएको छ। नेपाली स्वाद केरी नर्थ क्यारोलाइनामा हिमालयन ग्रिलमा जस्तो अन्त कहाँ। मुखै रसाउने नेपाली, इन्डियन र चाइनिज पकवानको फुल फ्लेस्ड मेनु जहाँ हुन्छ हरेक परिकार अथेन्टिक र बनाउँछन् नेपाली हातले। वाह, पार्टी, सभाहल, विवाह, व्रतबन्धका लागि यो भन्दा उत्तम ठाउँ हुनै सक्दैन, ग्यारेन्टी। हिमालयन ग्रिल केरी। अब फेरि नेपालमा एउटा सरकारी निकायको प्रतिवेदनले बेरुजु र आर्थिक बेथितिको अवस्था भयावह रहेको चित्रण गरेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको बेरुजु र आर्थिक बेथितिको पछिल्लो प्रतिवेदनले नेपाललाई सङ्कट पर्दा आर्थिक सहायताका लागि कसैले नपत्याउने अवस्था बन्न सक्ने सङ्केत गरेको बीबीसीले जनाएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 60औं वार्षिक प्रतिवेदनले नेपालमा आर्थिक अनुशासन अत्यन्तै न्यून रहेको देखाएको छ। प्रतिवेदनमा नेपालको सरकारी वित्त व्यवस्थापन तथा खर्च प्रणालीमाथि कयौं प्रश्नहरू पनि उठाइएका छन्। त्यस्तै बेरुजु व्यापक रूपमा बढेको र विशेष गरी कयौं प्रदेश तथा स्थानीय सरकारहरूले नियम कानुनलाई बेवास्ता गर्दै जथाभावी खर्च गर्ने परिपाटीको विकास भएको पनि महालेखाको प्रतिवेदनमा उल्लेख छ। महालेखाको प्रतिवेदन अनुसार नेपालमा बेरुजु फर्स्योटको अवस्थामा खासै सुधार आएको छैन। सबै निकायमा गरिएको लेखा परीक्षणबाट गएको वर्ष मात्रै 1,19,78 करोड रुपैयाँ बेरुजु देखिएको प्रतिवेदनमा जनाइएको छ। त्यसभन्दा अघिल्लो वर्ष यस्तो रकम 1,15,05 करोड 50 लाख रुपैयाँ रहेको थियो। महालेखाका अनुसार नेपालमा हालसम्मको बेरुजु रकम चाहिँ 9,59,79 करोड पुगेको छ। मेडिकल व्यवसायीसँग पैसा मागेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीको कारबाहीमा परेका समानुपातिक सांसद ढाका कुमार श्रेष्ठको कारबाहीबारे सङ्घीय संसद सचिवालयले अध्ययन गर्ने भएको छ। पार्टीले समानुपातिक सांसद श्रेष्ठलाई गएको चैत 30 गते सांसद पदबाट निष्कासित गर्दै पार्टीको साधारण सदस्य पनि नरहने गरी कारबाही गरेको थियो। राजनीतिक दल सम्बन्धी ऐन 2073 भएको व्यवस्था अनुसार सङ्घीय संसद सचिवालयले राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठमाथि गरेको कारबाही कानुन सम्मत छ कि छैन भनेर अध्ययन गर्न लागेको जनाइएको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 34, 35 र 36 मा संसद सदस्यले दल त्याग गरेको वा निष्कासन गरेको अवस्थामा त्यसको सूचना संसदमा दिनुपर्ने र त्यो सूचना दर्ता भएको 15 दिनभित्र सभामुखले प्रतिनिधि सभाको बैठकमा वाचन गरेर जानकारी गराउनुपर्ने व्यवस्था छ। उनीमाथि गरिएको कारबाही प्रक्रियागत रूपमा ठिक भए यही वैशाख 14 गतेभित्र सभामुखले स्थान रिक्तताको जानकारी गराउने सङ्घीय संसद सचिवालयले जनाएको छ। सभामुखले सदनमा स्थान रिक्तताको जानकारी गराएपछि निर्वाचन आयोगले समानुपातिक बन्द सूचीमा रहेका कुनै एकजना उम्मेदवारलाई प्राथमिकता क्रमानुसार
छनौट भएका व्यक्तिलाई समानुपातिक सांसदमा निर्वाचित गर्ने बताइएको छ। राष्ट्रपाले भने समानुपातिक सूचीमा रहेका बिन्दवासिनी कंसाकारलाई समानुपातिक सांसद पदमा निर्वाचित गर्ने निर्णय गरिसकेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ घुस मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रपाले सांसद श्रेष्ठलाई कारबाही गरेको थियो। नेपालमा रहेको विश्वकै सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा मानवले पहिलो पटक पाइला टेकेको 70 वर्ष पुगेको छ। 2 साहसी पर्वतारोही तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारी सन् 1953 मे 29 तारिखमा सगरमाथाको चुचुरोमा पुगेका थिए। त्यही आरोहणलाई स्मरण गर्दै सगरमाथा आरोहणको 70औं वर्षगाँठको सन्दर्भमा प्लाटिनम जुब्ली मनाइने भएको हो। आगामी मे 29 तारिखमा नेपालमा भव्य कार्यक्रम गरी मनाइने भनिएको नेपाल पर्वतारोहण सङ्घ NMA-ले जनाएको छ। मे 29 तारिखका दिन सोलुखुम्बुको खुम्जुङमा विशेष कार्यक्रम हुनेछ। त्यहाँ तेन्जिङ शेर्पाका छोरा जम्लिङ तेन्जिङ शेर्पा र हिलरीका छोरा पिटर हिलरी सहभागी हुने कार्यक्रम रहेको छ। नेपालमा सर्वोच्च शिखर सगरमाथा सहित 8000 मिटर अग्ला 8 वटा हिमाल छन्। हालसम्म करिब 7000 स्वदेशी तथा विदेशी पर्वतारोहीले सर्वोच्च शिखरको आरोहण पूरा गरिसकेका छन्। सगरमाथा चढ्ने होडबाजीका साथै आरोहीहरूले नयाँ कीर्तिमान पनि थप्दै आएका छन्। कामी रिता शेर्पाले 26 पटक सगरमाथा आरोहण गरेर विश्व कीर्तिमान बनाएका छन्। उनी वसन्त ऋतुको यो सिजनमा पनि आफ्नै कीर्तिमान फेरि तोड्न सगरमाथा आरोहणमा निस्किएका छन्। सन् 1975 मे 16 तारिखका दिन जापानी आरोही जुनको ताबेईले सगरमाथा आरोहण गरेर पहिलो महिला सगरमाथा आरोहीको उपमा पाएकी थिइन्। यस्तै पासाङ लामु शेर्पा सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला हुन्। नेपालमा जिब्रो छेडेर मनाइने बिस्का जात्रामा यो पटक 27 वर्षीय युवाले जिब्रो छेडेका छन्। मध्यपुर ठिमीको बोडे जात्रामा यस वर्ष 27 वर्षीय सुजन बाग श्रेष्ठले जिब्रो छेडेका हुन्। बिस्का जात्राको अवसरमा मध्यपुर ठिमीको बोडेमा आयोजना हुने मौलिक शैलीको जात्रामा श्रेष्ठले शनिबार जिब्रो छेडेका हुन्। जात्रामा जिब्रो छेड्ने स्थानीय श्रेष्ठ थर्कै पुरुष हुनुपर्ने परम्परा छ। यही परम्परा अनुसार यस वर्ष सुजनले जिब्रो छेडेर जात्रालाई निरन्तरता दिएका हुन्। विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाइराखेको 10 इन्च लामो सुइरोले 5औं गणेशको प्राङ्गणमा रहेको पार्टी स्थित मञ्चमा श्रेष्ठको जिब्रो छेडिएको थियो। चैत मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्गो उठाएपछि जिब्रो छेड्ने व्यक्तिले निराहार व्रत बसेर जिब्रो छेडाउने चलन छ। नेपालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 8औं पटक मन्त्री परिषद विस्तार गरेका छन्। आइतबार परराष्ट्र मन्त्रीमा NP साउदलाई नियुक्त गर्दै प्रचण्डले 8औं पटक आफ्नो मन्त्री परिषद विस्तार गरेका हुन्। सत्तारूढ गठबन्धनमा 10 वैशाखको उपचुनावपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने समझदारी भएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावित भारत भ्रमणको तयारीका लागि तत्काल परराष्ट्र मन्त्री नियुक्त गरिएको हो। गत पुस 10 गते प्रधानमन्त्री बनेका प्रचण्डले 17 चैतमा 7औं पटक मन्त्री परिषद विस्तार गरेका थिए। त्यतिबेला 5 वटा मन्त्रालय प्रधानमन्त्री प्रचण्डले आफै सम्हालेका थिए। साउद परराष्ट्र मन्त्री बनेपछि पनि सरकार अझै अपुरो नै छ। प्रधानमन्त्री प्रचण्डसँगै अझै 4 वटा मन्त्रालय बाँकी नै छन्। नेपालमा लामो समयदेखि रोकिएको जग्गाको कित्ता काट अब खुल्ने देखिएको छ। मङ्गलबार सरकारले लामो समयदेखि रोकिएको जग्गाको कित्ता काट खुल्ला गर्ने निर्णय गरेको हो। भू उपयोग पहिलो संशोधन नियमावली 2079 पास भएसँगै जग्गा कित्ता काट खुल्ला भएको सरकारी अधिकारीहरूले बताएका छन्। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले भू उपयोग नियमावली नबनेका कारण घर जग्गा कारोबारमा कित्ता काट र अंशबन्डा रोकिएकाले त्यसलाई सहज बनाउन मन्त्री परिषदले नियमावली स्वीकृत गर्ने निर्णय गरेको बताएकी छिन्। नेपाल सरकारले राष्ट्रिय परिचय पत्रमा सङ्कलित वैयक्तिक र जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीलाई दिने गरी यसअघि भएको निर्णयलाई खारेज गरिदिएको छ। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय परिचय पत्रको सम्बन्धमा तत्कालीन गृहमन्त्री रवि लामिछानेको समयमा भएको निर्णय खारेज गर्ने निर्णय गरेको हो। लामिछाने गृहमन्त्री हुँदा राष्ट्रिय परिचय पत्रका विवरण रुजु गर्ने जिम्मेवारी निजी कम्पनीलाई दिने गरी कार्यविधि जारी गरेका थिए। त्यही कार्यविधिका आधारमा एडभान्टेज इन्टरनेसनल प्रालीले इजाजत पाएको थियो।
11 पुसमा उपप्रधानमन्त्री तथा गृहमन्त्रीको शपथ लिएका लामिछानेले 13 पुसमा मन्त्री स्तरीय निर्णयबाट त्यो कार्यविधि स्वीकृत गराएका थिए। पाइलट पढ्नको लागि अब विदेश जानुपर्ने नेपाली विद्यार्थीको बाध्यता हट्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले फ्लाइङ स्कुल सञ्चालनको अनुमति दिएपछि अब नेपालमै पाइलट अध्ययन गर्न पाउने बाटो खुलेको हो। मन्त्रालयले फ्लाइङ स्कुल सञ्चालनका लागि शुभम एभिएसन प्राली र चन्द्रसूर्य एभिएसन प्रालीलाई अनुमति दिएको छ। अरू कम्पनीहरूलाई पनि अनुमति दिँदै जाने मन्त्रालयले जनाएको छ। 45 लाख रुपैयाँ खर्चेर अब नेपालमै पाइलट पढ्न सकिने अनुमति पाइएको फ्लाइङ स्कुलका सञ्चालकहरूले बताएका छन्। यमनको राजधानी सानामा रमजानको अवसरमा नगद उपहार वितरण गरिरहँदा मच्चिएको भागदौडमा दर्जनौंले ज्यान गुमाएका छन्। यमनको राजधानी सानाको एउटा विद्यालयमा रमजानको समयमा सहायता सामग्री वितरण भइरहँदा मच्चिएको भागदौडमा कम्तीमा 78 जनाले ज्यान गुमाएको समाचार आएको छ। सामाजिक सञ्जालमा राखिएका भिडियो फुटेजमा शहरको बाब अल यमन क्षेत्रमा अस्तव्यस्त दृश्य देख्न सकिन्छ। रोयटर्स समाचार संस्थाले प्रत्येक व्यक्तिलाई दिन खोजिएको $9 अर्थात् लगभग 1200 रुपियाँ सहयोग लिन सयौं मानिसहरू भेला भएका थिए। अब क्रिकेटको एउटा खबर। विजेतालाई एसिया कपको ढोका खोल्ने एसिसी प्रिमियर कप काठमाडौँमा सुरु भएको छ। उद्घाटन खेलमा मलेसियालाई 6 विकेटले पराजित गर्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीले एसिसी प्रिमियर कपमा विजयी सुरुवात गरेको छ। प्रतियोगिताको उद्घाटनको दिन मङ्गलबार मलेसियाले कीर्तिपुर क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ रोज्दै 9 विकेटको क्षतिमा 235 रन जोडेको थियो। मध्यम स्कोरको चुनौती पछ्याउन आएको नेपालले 36.2 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। मलेसिया विरुद्ध नेपालको यो लगातार 6औं जित हो। झन्डै 1 दशकपछि पहिलो पटक एसिसीको प्रतियोगिता आयोजनाको अधिकार नेपालले पाएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले टियु र मूलपानी दुईटै मैदानलाई यस प्रतियोगिताको लागि प्रयोग गरेको छ। मुख्य प्रशिक्षक मोन्टी देसाईले अघिल्लो महिना घरेलु मैदानमा क्रिकेट विश्वकप लिग 2 खेलेकै टिमलाई निरन्तरता दिएका छन्। रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय नेपाली टोली खेलिरहेको छ। लिग 2 मा पछिल्लो 12 खेलमा शानदार प्रदर्शन गरेको नेपाली टोली अहिले उत्कृष्ट लयमा छ। मलेसिया विरुद्ध पहिलो खेल जित्दै नेपालले एसिया कपमा पुग्ने अभियानको सुरुवात गरेको छ। यो प्रतियोगिताको विजेता सेप्टेम्बरमा हुने एसिया कपमा भारत र पाकिस्तान रहेको समूहमा खेल्न पाउने भएकाले पनि अझै विशेष छ। नेपालले एसिसी प्रिमियर कपको उपाधि जितेमा ऐतिहासिक रूपमा एसिया कपमा छनौट भएर भारत पाकिस्तानसँग खेल्ने अवसर पाउनेछ। त्यसैले पनि नेपाली टोली र क्रिकेट समर्थक अहिले निकै उत्साहित छन्। अब बिदा हुनुअघि एउटा अनुरोध। अमेरिकाको नर्थ क्यारोलाइना राज्यबाट साताभरिको मुख्य नेपाली समाचारको सङ्गालो न्युज नेपाली प्रस्तुत गर्यौं। न्युज नेपालीको यो संस्करण तपाईलाई कस्तो लाग्यो? सुझाव दिनुहोला। नेपाल बाहिर रहनुभएका नेपालीको लागि हामीले समाचार सङ्कलन गरेर हरेक हप्ता यसै गरी तपाईँ माझ आउँछौँ। तपाईको वरिपरि भएका गतिविधि न्युज नेपाली मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई कार्यक्रमको जानकारी, तिनीहरूको भिडियो र फोटो पठाएर सहयोग गर्नुहोला। अर्को हप्ता साताभरिका मुख्य समाचारको सङ्गालो लिएर हामी फेरि आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।